करको दर हेरफेरमा घुसपैठ नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। पूर्व नासु श्रेष्ठलाई आफूभन्दा अगाडिकै अर्थमन्त्रीले नियुक्त गरेको जवाब। बजेट सच्याउन सरकारसँग एमाले अध्यक्ष ओलीको माग। चालु आर्थिक वर्षमा कायम गरेका करका दर समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्र रुष्ट। वर्षैपिछे करका दर परिवर्तन हुनु राम्रो नभएको उल्लेख। र शेयर बजारमा तीव्र उतार चढाव। अघिल्लो दिन दोहोरो अङ्कले घटेको बजारमा आज भने दोहोरो अङ्कको सुधार। कारोबार रकममा सामान्य बढोत्तरी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर रामशरण महतले करका दर हेरफेरमा बिचौलियाको भूमिका रहेको भन्ने आरोपको खण्डन गर्दै आफूले बिचौलियालाई छेउछाउमा समेत पर्न नदिएको जिकिर गर्नु भएको छ। आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक तर्जुमाका क्रममा अनाधिकृत व्यक्ति संलग्न रहेका बारे सत्तारूढ र विपक्षी दलका सांसदहरूले जवाफ मागेपछि अर्थमन्त्री महतले कुनै चलखेल नभएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा जवाफ दिँदै उहाँले निजी स्वार्थ भएकाहरूले चलखेल गर्न नपाएकै कारण आफ्नो पछि लागेको आरोप पनि लगाउँदै बजेट निर्माणमा इमानदारीताका साथ काम गरेको दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले बजेट निर्माणमा अनाधिकृत व्यक्तिका रूपमा संलग्न रहेको भनिएका पूर्व नायब सुब्बा नासु रामकृष्ण श्रेष्ठले तथ्याङ्क इन्ट्री गर्ने कार्यमा सहयोगीका रूपमा मात्रै काम गरेको स्पष्ट समेत पार्नु भएको छ। उहाँले अर्थ मन्त्रालयका कर्मचारीकै रूपमा रामकृष्ण श्रेष्ठलाई करका दर टाइप गर्न दिएको र श्रेष्ठ 30 वर्षदेखि यही काम गर्दै आएको बताउनुभयो। उहाँले जिम्मेवारी लिएर कसम खाएर संसदको रोस्टममा उभिएर जवाफ दिएको भन्दै आफ्नो इमानदारीता माथि शङ्का नगर्न पनि आग्रह गर्नुभयो। हामी सबै असत्य, हामी चाहिँ खाली झुटा नराम्रो काम गर्न बस्या, त्यो त हुन सक्दैन। कसैले लेखिदियो, ऊ चाहिँ सत्य भयो, उसले गरे चाहिँ त्यो सत्यमाथि सत्य भयो। जो हामी एउटा जिम्मेवारी ल्याछौँ, कसम खाछौँ र यत्रो चाहिँ सम्मानित संसदको सामुन्नेमा उभिएर यो कुरा मैले भनिराखेको छु भनेपछि सभामुख महोदय मार्फत सम्पूर्ण यहाँ उपस्थित मान्य सांसदज्यूहरू र यहाँ मार्फतबाट देशैभरि पनि म स्पष्ट गर्न चाहन्छु, इमानदारीतामा 1 इन्च पनि 1 रौँ पनि कहीँ कतै हल्लिया छैन। त्यही भएर भेस्टेड इन्ट्रेस्टहरू जसको चाहिँ निजी स्वार्थ छ, ती निजी स्वार्थ भएकाहरू पछि लागेका छन्। कुरो यही हो, योभन्दा अर्को केही कुरै छैन। त्यस्तै अर्थमन्त्री डाक्टर महतले बजेट बनाउने क्रममा विद्युतीय गाडीको कर बढ्ने सूचना नचुवाएको दावी गर्दै कर बढ्न सक्छ भन्ने अनुमानमा कसैले गाडी ल्याउँछ भने आफूले जिम्मा लिन नसक्ने पनि बताउनु भएको छ। हरेक वर्ष बजेट आउने बेला कर बढ्ने सम्भावना हुन सक्छ भन्ने अनुमानमा व्यापारिक घरानाहरूले गाडी ल्याएको हुन सक्ने भन्दै अर्थमन्त्री महतले त्यसलाई सूचना चुहायो नभन्न आग्रह गर्नुभयो। उहाँले विद्युतीय गाडीको करमा आफूले गरेको हेरफेरले मानिसहरू पेट्रोलियम सवारी साधनतिर आकर्षित नहुने दावी समेत गर्नुभयो। पुरा सिन्सियरिटीका साथ, इमानदारीताका साथ जे भएको छ त्यो कुरो सुस्पष्ट रूपमा राखेको छु। गोप्य कोठामा आधिकारिक व्यक्तिहरू मात्रै बसेर यो करको दायरा के गर्ने, संशोधन गर्ने, हटाउने, बढाउने, यथावत राख्ने ती विषयको निर्णय त्यहाँ हामीले गरेका छौँ। त्यो निर्णय गरिसकेपछि कार्यान्वयन गर्ने फेरि सम्बन्धित अधिकारीकै निर्देशनमा त्यहाँ निर्णय भए अनुसार अनि हामीले काम लगाउने त्यो आधिकारिक जुन चाहिँ कर्मचारीको दर्जा दिएको छ त्यो चाहिँ रेगुलर कर्मचारी पनि हुनसक्छ अथवा पहिलेदेखि त्यो विषयको लागि हायर गरेर पहिलेदेखि चाहिँ नियुक्ति दिएर, हायर भनेर नियुक्ति दिएर राखिएका जो चाहिँ अनुभवी छन्, दक्ष छन्, ती कर्मचारी मार्फतबाट पनि इन्ट्री गराउन सक्ने जुन व्यवस्था छ पहिला पनि भइरहेको छ। त्यही अनुसार रामकृष्ण श्रेष्ठको सहभागिता भएको हो। निर्णय प्रक्रियामा कहीँ कतै पनि उहाँको सहभागिता छैन। उहाँको निर्णय गरेको कुरालाई इन्ट्री गर्ने मात्रै उहाँको जिम्मेवारी हो। के इन्ट्री गर्ने
भन्ने कुरो निर्णय प्रक्रियामै बसेको पदाधिकारीले निर्देशन दिए अनुसार उहाँले इन्ट्री गरेको, त्यसको चाहिँ इन्ट्री गरेर जुन तपाईँहरूको बिचमा आएको छ त्यसको स्वामित्व हामी निर्णयकर्ता जो थियौँ त्यो निर्णयकर्ताहरूले चाहिँ हामी चाहिँ लिएका छौँ र त्यसलाई चाहिँ डिफेन्ड गर्न जुनसुकै ठाउँमा डिफेन्ड गर्न पनि हामी तयार छौँ। यसअघि बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले गत जेठ 14 गते बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश भएको विषयमा अर्थमन्त्रीको जवाफ माग गर्दै संसदीय छानबिन समिति बनाउन समेत माग गरेका थिए। यो यथार्थ के हो यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टममा आएर चित्त बुझ्ने गरी जवाफ दिनु पर्यो। होइन भने हामीलाई चित्त बुझेन भने संसदीय छानबिन समिति बनाएर यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ सभामुख महोदय। एचएस कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। र 30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा एचएस कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्। नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए, यसको जवाब चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। के का लागि कसले किन नियुक्ति गर्यो र कसको पालामा नियुक्ति गर्यो र यसलाई निरन्तर दिनुपर्ने कार्य के हो, त्यसको जवाब अर्थमन्त्रीबाट म जान्न चाहन्छु। बजेटमा बिचौलियामा अर्थमन्त्रीलाई कसले निर्देशन दिनुभयो? पार्टीका को नेता संलग्न छन्? प्रधानमन्त्रीको कति संलग्नता छ? यो सबै विषय छानबिन हुनुपर्छ र त्यो छानबिनको लागि एउटा संसदीय समिति गठन हुनु आवश्यक छ र मन्त्री परिषदबाट नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई पनि रोक्नु जरुरी छ। मंगलबार सत्तारूढ प्रतिपक्षी दलहरूको यही विवाद र छलफल लम्बिएका कारण बिहान 11 बजे बस्ने तय भएको प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजे अर्थात् निर्धारित समयभन्दा 3 घण्टा ढिलो सुरु भएको थियो। मंगलबारको बैठकमा बजेटमाथि सामान्य छलफल गर्ने कार्यसूची रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2080-81 को बजेट सच्याउन सरकारसँग माग गर्नु भएको छ। बजेट सच्याए सरकार असफल भयो भनेर आफूहरूले नभन्ने अध्यक्ष ओलीको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेट माथिको छलफलमा भाग लिँदै उहाँले सत्तारूढ दलहरूले अहंकार देखाएर बजेटमा कमा र फुल स्टप पनि सच्याउन नचाहे परिणामले सो अहंकारलाई झारिदिने चेतावनी दिनुभयो। ओलीले बजेट उत्पादकत्व बढाउने, रोजगारीको कुनै पनि बाटो नदेखाएकाले त्यसलाई सच्याउन उपयुक्त हुने जिकिर समेत गर्नुभयो। आर्थिक वृद्धिको दर नै रिग्रेसिभ छ, रोजगारी सृजनाका लागि विशेष स्किमहरू आएका छैनन्। यस्तो अवस्थामा रोजगारीका अवसर कसरी सृजना हुन सक्छ? बेरोजगारी नेपालको प्राथमिक चासो हो, राष्ट्रिय समस्या हो। बजेट यस विषयमा समाधान दिन पूर्ण असफल छ, दिशाहीन छ। यो असफलताको बाटोलाई त्याग्नु पर्दछ बजेटले। अब यहाँ सत्ता अहंकार हुन्छ, बजेट सच्याउन मिल्दैन। बजेट सच्याए बापत सरकार असफल भयो भन्दैनौँ हामी, सच्याउनुस् बजेट। सरकार असफल भयो, सरकारले बजेट फेर्यो भन्दैनौँ हामी, तर सरकार देश र जनताका लागि बजेट सच्याउन तयार होस्, हामी साथ दिन्छौँ। अब सत्ता अहंकारले बजेटमा कमा फुल स्टप फेरिँदैन, हामी जो बाहुबली छौँ टेर्दैनौँ भन्नुहुन्छ भने परिणामले तपाईँलाई सत्ता अहंकारबाट तपाईँको अहंकारको सत्ताको भूत परिणामले झार्दिनेछ। केही महत्त्वपूर्ण निकायहरू जसलाई सुधार गरेर सञ्चालन गर्नुपर्ने हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रचलन एवं प्रतिबद्धताका लागि पनि निरन्तरता दिन आवश्यक छन्। त्यस्ता संस्थाहरू समेतलाई यस सरकारले कुनै योजना बिना खारेज गर्ने निर्णय गरेको छ, जुन यस सरकारको गैर जिम्मेवारीको चरम उदाहरण हो। हाम्रा सम्भावनाहरूलाई मूर्छित बनाउने,
जीवन गति र दिशाविहीन यो बजेटबाट देश र जनताको भविष्य बन्दैन। विकल्प आवश्यक छ। त्यो विकल्प यहाँहरू दिन सक्नुहुन्न भने समय आउँछ, नेकपा एमाले दिनेछ। अध्यक्ष ओलीले राजस्व अपचलन हुने गरी बजेट आएको दाबी समेत गर्नुभयो। यस्तै उहाँले सरकारले ल्याएको बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको दाबी पनि गर्नुभएको छ। उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा भन्दा पनि बजेटमा अकर्मण्यता र शिथिलता मात्रै रहेको बताउनुभयो। उहाँले बजेटमा मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्ने कुनै पनि भिजन नभएको दाबी गर्दै बजेटमा चिलको आँखाको जस्तो भिजन हुनुपर्नेमा लाटो कोसेरेको जस्तो भएको टिप्पणी समेत गर्नुभयो। त्यस अवसरमा ओलीले बजेटबारे आफूले गरेको टिप्पणीलाई आलोचना गर्न भन्दा पनि उपलब्धिमा देखाउन सत्तारूढ गठबन्धनलाई चुनौती दिनुभयो। ठुलालाई पैसा कमाउने अवसरमाथि अवसर थप्ने होइन, आम जनताको जीवनस्तर माथि उठाउने हो। उत्पादकत्व वृद्धि गर्ने नाउँमा पुँजीको केन्द्रीकरण होइन कि वितरणमा न्यायचितता समेतको विकास हो, त्यसमा विमुख छ। त्यसलाई छोडेकै छ। मौलिक हकका प्रावधानहरूको कार्यान्वयन गरेर आम जनतालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधा र आधारभूत व्यवस्थापनका कार्यहरूलाई प्राथमिकतामा राख्न बजेट चुकिया छ। नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति बिल्कुल उदासीन छ। यसले अकर्मण्यता र शिथिलताले ग्रस्त छ। यसमा बिमारी छ, भिजनहीनता। यसले देख्दैन परसम्म। चिलको जस्तो आँखा हुनुपर्ने लाटोको सरा जस्तो भएर छ यसको आँखा बजेटको। यसले देख्दैन, भिजन छैन, पोलिसी छैन। त्यसकारण यसमा अकर्मण्यता छ र शिथिलता छ। परिणाममा हेरियोस्, म केही भन्दिनँ। मान्यज्यूहरूले पछि बहस गर्दाखेरि जवाफ त मलाई दिन सक्नुहुन्छ। परिणाम उपलब्धिबाट जवाफ दिनुहोस् सत्ता पक्षलाई म भन्न चाहन्छु। उपलब्धिबाट। अध्यक्ष ओलीले बजेटलाई सुतेर बसेको अजिङ्गरसँग तुलना समेत गर्नुभयो। सुतेर बसेको अजिङ्गरले जस्तो बजेटमा भन्सारबाट आउँला र खाउँला भन्ने आशा मात्रै रहेको उहाँको टिप्पणी थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र भारतबीच उपलब्धिजनक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको खुलासा गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा खिजीदेम्बा हुँदै नयाँ पर्यटन पथमार्ग शुभारम्भ र खिजीदेम्बामा गल्फ खेलको सम्भावना उजागर गर्न हेतु आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देशबीचको सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने प्रण गरेको बताउनु भयो। हेलिकप्टर नचढ्नु भनेको चाहिँ अब यो हेलिकप्टर को चढिएन भयो कि यतिसम्म भयो कि अब ठुला ठुला व्यापारी धनाढ्य माथिल्लो घरानाकोले त उडाउने नै भयो। कति हो कति हुँदो रहेछ कि पर्यटन मन्त्रालय फेरि उड्नु पर्ने चाहिँ 60-70वटा देशबाट त निमन्त्रणै भयो विदेश भ्रमण पनि जान्न भन्दी कामै त्यही मात्रै हुँदो रहेछ यसको त। हामी भ्रमण नगएको को कहिले, हामी हेलिकप्टर नचढेको को कहिले भयो चाहिँ के त? पोखली झरनामा गएर म हेलिकप्टर उडाएर धुलो उडाएर जनतालाई खुवाएर फर्किन्थ्यो होला कि सुन फल्थ्यो त झरनामा? फल्थेन। त्यहाँको आयोजकलाई ऋण पार्नु मात्रै हो नि त त्यो त। त्यस कारणले मैले हेलिकप्टर पनि नचढ्ने, दुई देश बीचको सम्झौता हुँदैन भने विदेश पनि नजाने। कार्यक्रममा नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले मन्त्रीको जुहारीले कुनै पनि जिल्लाको विकास कम हुनु नहुने बताउनु भयो। उहाँले ओखलढुङ्गाको विकासका लागि आफूले अर्थमन्त्री र पर्यटन मन्त्रीसँग बारम्बार अनुरोध गरे पनि एकले अर्कोलाई दोष दिएर पन्छिएको आरोप लगाउनु भयो। मन्त्रीजी हुनुहुन्छ, के बजेट हाल्न आफ्नो जिल्लाको मन्त्री मात्र हुनुपर्ने? तपाईहरुलाई सुन्नुभयो होला, कहीँ कहीँ एयरपोर्टको खूब चर्चा चलो, रुकुमको एयरपोर्टको चर्चा चलो, रुम्जाटार र खिजीदेम्बाको चर्चा चलेन। कि यो कमजोरी मैले अर्थमन्त्रीलाई भन्दा पर्यटन मन्त्रीले पठाएन भन्छ, पर्यटन मन्त्रीलाई भन्दा अर्थले दिएन भन्छ।
मन्त्रीको जुहारीले जिल्लाको विकास कुनै पनि कम हुनु हुँदैन। यो मेरो प्रतिबद्धता हो, यसलाई अगाडि बढाउन फेरि पनि मन्त्रीजीलाई म अगाडि बढ्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यस्तै पूर्व सांसद एवं नेकपा एमालेका नेता यज्ञराज सुनवारले ओखलढुङ्गाको चण्डेश्वरीमा निर्माणाधीन डोमोस एयरपोर्टलाई स्तरोन्नति गरी जहाज चल्ने गरी बजेट छुट्याइदिन पर्यटन मन्त्री किराँतीसँग आग्रह गर्नुभयो। उहाँले देश र जिल्लाको विकासका लागि एक भएर काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। म आजैबाट एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको राजनीतिक जीवन हुर्किएको ओखलढुङ्गा जिल्लामा पर्यटन मन्त्रीज्यू एउटा काम गरिदिनुहोस्। अरू पूर्वाधार स्थानीय बजेटहरूले गर्दै गरौँला, अरू कामहरू गर्दै गरौँला, एउटा काम गरिदिनुहोस्। खिजी चण्डेश्वरीमा निर्माणाधीन डोमोस एयरपोर्टलाई स्तर उन्नति गरेर एटीआर प्लेन चल्ने गरी बजेट छुटाइदिनुहोस्। म यो हार्दिक अनुरोध गर्न चाहन्छु। विकासको ओखलढुङ्गाको समग्र विकासको सन्दर्भमा गाँर र गुण र भाइ भाइ सबै पार्टी सबै जाति हाई हाई एकताबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कार्यक्रममा खिजीदेम्बो थोलेदेम्बा क्षेत्र समेटिने निम्न पर्यटकीय पथमार्ग शुभारम्भ भएको छ। पोकली झरना 130 मिटर हुँदै चिलिम डाँडा, लाम्जे बौद्ध, चुलिथान, गौरीवन, दोबाटे भन्ज्याङ, थोलेदेम्बा 3350 मिटरसम्म 3 दिनको पथमार्ग र उक्त स्थान हुँदै पिके दुधकुण्ड हिमालबाट सगरमाथाको आधार शिविरसम्मको नयाँ पथमार्गको शुभारम्भ भएको हो। उद्योगी व्यवसायीहरूले स्टिल तथा उत्पादनमूलक उद्योगमा कायम गरिएको करका दर परिमार्जन हुनुपर्ने माग गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक विधेयकमा स्टिल तथा उत्पादनमूलक उद्योगमा कायम गरिएको करका दर परिमार्जन हुनुपर्ने माग गर्नुभएको हो। उहाँले आर्थिक विधेयक मार्फत सरकारले चालु आर्थिक वर्षमा कायम गरेका करका दरलाई समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बन्न पुगेको पनि बताउनुभयो। उहाँले सरकारले बैंक तथा वित्तीय संस्थाहरू मर्ज हुँदा नियामक निकायले प्रोत्साहन गर्न दिएको छुटलाई कटौती गर्नु राम्रो नभएको जिकिर गर्दै चालु आर्थिक वर्षको आर्थिक ऐनले व्यवस्था गरेका कतिपय व्यवस्थाहरू बजेटले खारेज गरेको विषयलाई निजी क्षेत्रले स्वीकार गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। यस्तै महासङ्घका अध्यक्ष ढकालले निजी क्षेत्रले आर्थिक नीति स्थिर भएको हेर्न चाहेको भन्दै वर्षैपछि करका दर परिवर्तन हुनु राम्रो नभएको उल्लेख पनि गर्नुभयो। बजेटमा नीति परिवर्तन गर्दा त्यसको बाहिर प्रभाव मूल्याङ्कन र लगानीलाई प्रोत्साहन हुने गरी गर्न आवश्यक रहेको बताउनुभयो। अघिल्लो आर्थिक ऐनले रेगुलेटरको चाहिँ तर्फबाट चाहिँ आएको कुराहरू जुन चाहिँ जस्तो मर्जर एक्विजिसनलाई प्रायोरिटी दिनको लागि राखेको चाहिँ चिजहरू, जुन बैंक तथा वित्तीय संस्थाहरू लगायत जुन चिजहरू अघिल्लो आर्थिक ऐनले चाहिँ दिएको चिजहरू अहिले अनायासै त्यसरी चाहिँ आउँदाखेरि डेफिनेटली यो एउटा चाहिँ पोलिटिकल जुन एउटा चाहिँ पोलिसी स्टेबल भएन भन्ने कुरा वास्तवमा निजी क्षेत्रले चाहिँ हेरेको चाहिँ छ। र हामीले हेर्नुपर्ने चाहिँ कुरा के हो जस्तो लाग्छ भने यदि हामी चाहिँ पोलिसी स्टेबल चाहिँ भएन, गर्न चाहिँ सकिएन भने अथवा यसमा चाहिँ एउटा चाहिँ निजी क्षेत्रको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्न चाहिँ सकिएन भने वास्तवमा त्यसले हामी चाहे डोमेस्टिक इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, त्यो चिजहरू चाहिँ भन्नाले इन्करेज चाहिँ हुन्छ भन्ने चाहिँ लाग्दैन। अध्यक्ष ढकालले सरकारको आर्थिक विधेयकमा करका दर अचानक परिवर्तन गर्दा दीर्घकालीन असर पर्ने पनि बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ऋण लिएर साधारण खर्च गर्ने सरकारको प्रचलन रोकिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको आन्तरिक आम्दानीले पुग्नेसम्मको मात्रै साधारण खर्च गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले सामाजिक सुरक्षा भत्ता लगायतको विषयमा अब सोच्नुपर्ने अवस्थामा औल्याउनुभयो। अध्यक्ष मल्लले आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धिको लक्ष्य पुग्न मुस्किल रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा 8% को आर्थिक वृद्धि लक्ष्य राखे 2.16% कायम रहेको भन्दै 6% राख्दा त्योभन्दा कम भए मुलुक आर्थिक सङ्कटमा जाने बताउनुभयो। चेम्बरका अध्यक्ष मल्लले अर्थतन्त्रका समस्या र चुनौती समाधान गर्ने भन्दा पनि वितरणमुखी बजेट आएको समेत बताउनुभयो। सरस्वती हेर्दाखेरि बजेटमा मेरो पनि आफ्नो धारणा के लाग्छ भने यो 6% को जिडिपी ग्रोथ अहिलेको अवस्थामा अहिले चालुमा 2.16%ले झरिरहेछ। विगतमा 8 राख्यो 2 मा झर्यो, अब 6 राखेर फेरि 2-3 मा झर्यो भने त
त्यो जुन विनियोजित एउटा बजेट प्रस्तुत गर्छ त्यो अनुसार आर्थिक सङ्कलन गर्ने सरकारको एउटा आँकडा हुन्छ। त्यो अनुसार चाहिँ सरकारको चाहिँ आर्थिक सङ्कलन राजस्व रेभिन्यू उठ्दैन, तर खर्च भने रोक्न सकिँदैन। जुन किसिमको अहिले जुन एउटा विनियोजित बजेटमा पनि एउटा अलिकति मलाई लागेको चाहिँ वितरणमुखी जस्तो भयो कि। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले सरकारको आर्थिक नीतिका कारण आगामी आर्थिक वर्षमा लगानी सङ्कुचन हुने बताउनुभयो। उहाँले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न तयारी वस्तु र कच्चा पदार्थ भन्सार दरमा कम्तीमा 2 तहको फरक हुनुपर्ने भए पनि हुन नसकेको दुखेसो पनि गर्नुभयो। उहाँले मुलुकको निर्यात बढाउन नगद अनुदान बढाउन दिएको सुझाव कार्यान्वयन नभएको गुनासो समेत गर्नुभयो। आर्थिक वर्षमा निजी क्षेत्रको लगानी पनि सङ्कुचित हुने होइन भन्ने देखिन्छ। आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा कम्तीमा 2 तहको फरक हुनुपर्ने थियो, त्यो हुन सकेन। बजेटले निजी क्षेत्रलाई आर्थिक विकासको संवाहकको रूपमा स्वीकार गरेको छ, तर कर प्रणालीले अवरोध गर्ने हो कि भन्ने पनि देखिन्छ। कतिपय कर सम्बन्धी विषय स्पष्ट हुन सकेका छैनन्। निर्यात प्रवर्धन गर्न नगद अनुदान दिने वस्तुहरू बढाउन हामीले सुझाव दिएका थियौँ, तर सम्बोधन भएन। परिसङ्घका वरिष्ठ उपाध्यक्ष अग्रवालले औद्योगिक क्षेत्रभित्र सञ्चालन हुने उद्योगहरूले पाउने सुविधाको विषयमा बजेटमा नबोलिएको भन्दै उद्योगहरूलाई औद्योगिक क्षेत्रभित्र आकर्षित गर्न स्पष्ट सुविधाहरू ल्याउन आवश्यक रहेको समेत औल्याउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार व्यापार गर्ने काममा लाग्नु नहुने बताउनु भएको छ। मङ्गलबार जनकपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकारले व्यापार गर्ने नभई व्यापारका लागि सहजीकरण गरिदिने बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई व्यापारका लागि सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने बताउँदै उहाँले उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको भन्दै बजेट ट्रेडिसनल सिस्टम पञ्चायतकालदेखि नै रहिआएकाले यसलाई परिवर्तन नगरेसम्म देश र उद्योगीहरू खुसी हुन नसक्ने पनि बताउनु भयो। अहिलेको गठबन्धन सरकारले, तपाईँहरूले पुष्पकमलजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदमा जवाब दिँदाखेरि भनेको सुन्नु भएको छ, यो हाम्रो बजेटको जुन ट्रेडिसनल सिस्टम छ, पञ्चायतकालदेखि नै आएको सिस्टम छ, हरदम त्यहाँनिर अलिकति उता छकछार गरिदिएर बजेट बनाउने कार्यक्रम छ। त्यसमा परिवर्तन गर्न सक्नु भएन भने, भिजनका साथ परिवर्तन गर्न सक्नु भएन भने न उद्योगपति सुखी रहन सक्छ, न यो देश सुखी रहन सक्छ, समृद्ध हुन सक्छ। मन्त्री रिजालले पहाडबाट बगेर जाने बालुवाहरूको उत्खनन गरी बिक्री गर्दा विरोध भइरहेको भन्दै आपत्ति पनि जनाउनु भयो। कैलालीको कैलारी गाउँपालिकाले वर्षेनी बाढी र डुबानबाट प्रभावित हुँदै आएका परिवारलाई लक्षित गरी बगर खेतीमा 100% अनुदान दिएको छ। जिल्लामै सबैभन्दा बढी बाढी र डुबानबाट प्रभावित हुँदै आएको गाउँपालिकाले प्रभावित परिवारको दैनिक जीविकोपार्जन सहज बनाउन बगर खेतीमा प्रोत्साहन गरेको हो। गत वर्षको बाढीबाट विस्थापित 16 घर परिवारलाई टेन्टमा जङ्गलमा बसोबास गराउँदै आएको गाविसले खास गरी मोहनपुर, शिवरत्नपुर, हौसलपुर, बैँसपुर लगायतका बाढी प्रभावितलाई बगर खेतीमा अनुदान दिएको हो। बगर खेती गर्ने प्रविधिका बारेमा गाउँपालिकाको विभिन्न सामाजिक संस्थासँग सहकार्य गरेर इच्छुक किसानहरूलाई खेती प्रणालीको प्रशिक्षण दिने गरिएको गाउँपालिकाका अध्यक्ष राजसम चौधरीले बताउनुभयो। 16 घर परिवार चाहिँ एक ढुर जग्गा पनि अवस्था छैन। 16 घर परिवारको जम्मै बस्दिने। अब स्थानीय सरकारको अब सीमित स्रोत साधन हुन्छ र यहाँ मोहना घुरा नदी ठुल्ठुला नदीको कारणले गर्दा अब स्थानीय बजेटको कारणले तत्वधन त्यति हामीले गर्न सकिराखेका छैनौँ। प्रत्येक वर्ष उहाँहरू बाढी पीडित छ। तपाईँको घर पनि बगाएर लगेको अवस्था चाहिँ छ र भएको धान समेत बगाइदिएको अवस्था चाहिँ हो। त्यही कारणले गर्दा फेरि हामीले चाहिँ अब उहाँहरूको आर्थिक अवस्था राम्रो होस् भन्ने उद्देश्यले चाहिँ बगर खेतीको पनि हामीले चाहिँ निःशुल्क रूपमा हामी त्यो ठाउँमा जस्तै बिउ बिजनदेखि लिएर हामीले चाहिँ अनुदानको रूपमा हामीले गरेको छौँ। जस्तै तपाईँको तरकारी जस्तै हामीले जुन बाढी पीडित एरिया छ त्यो ठाउँमा हामीले बगर खेतीको चाहिँ हामीले एकदमै त्यो ठाउँमा प्रोत्साहन गरेको छौँ। गाउँपालिकाबाट अनुदान पाएपछि बाढी प्रभावित समुदाय बगर खेतीमा लागेका हुन्। गाविसले उनीहरूलाई बालुवामा खेती गर्ने तरिका सिकाउनुको साथै
बिउ, मल तथा कृषि विज्ञको सेवा निशुल्क उपलब्ध गराउँदै आएको छ। अहिले मोहना, घुरा लगायतका नदी किनारमा बारेर किसानहरूले बगर खेती गरेको देख्न सकिन्छ। नदी किनारका अधिकांश स्थानहरू बगर खेतीका कारण हरियो देखिने गरेका छन्। शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। साताको पहिलो दिन आइतबार 50 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 17.38 अङ्कले घटेकोमा मङ्गलबार पुनः 23.12 अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.35% बढेर 1927.65 अङ्कमा पुगेको छ। आज कारोबार रकममा पनि सामान्य वृद्धि आएको छ। दिनभर कुल 269 कम्पनीको 55,41,000 किता शेयर 1,98,10,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,97,34,34 रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज सोल्टी होटलको सर्वाधिक 9,68,00,000 रुपैयाँको कारोबार भएको छ। त्यस दिन न्यादी हाइड्रो पावर र सनराइज फोकस्ड इक्विटी फन्डको शेयर सकारात्मक लेभलमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। करको दर हेरफेरमा घुसपैठ नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। पूर्व नासु श्रेष्ठलाई आफूभन्दा अगाडिकै अर्थमन्त्रीले नियुक्त गरेको जवाब। बजेट सच्याउन सरकारसँग एमाले अध्यक्ष ओलीको माग। चालु आर्थिक वर्षमा कायम गरेका करका दर समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्र रुष्ट। वर्षैपिछे करका दर परिवर्तन हुनु राम्रो नभएको उल्लेख। र शेयर बजारमा तीव्र उतार चढाव। अघिल्लो दिन दोहोरो अङ्कले घटेको बजारमा आज भने दोहोरो अङ्कको सुधार। कारोबार रकममा सामान्य बढोत्तरी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।